No, Stine, I'm sorry, I think it is in theory already. Change the state of matter, Vanessa. State of matter, cosa change in sila? Matter is solid but liquid but a fairy gas ma convert on a saksa. Only fairy gas but a liquid ma, only liquid but a fairy solid ma ni convert on a saksa. Junsugi is a na kunigune solid liquid gas or dentist change on a saksa. In most cases, there is a case ma. By the application of heat, a solid can be converted into liquid, and if further heat is given into it is changed into gaseous state. मैले भने जस्तै फर्स्टमा कुनै एउटा चिजलाई हिट दियो भने चाहिँ के हुन्छ त सोलिड चाहिँ कन्भर्ट हुन्छ लिक्विडमा, कुनै कुनै चिजहरू पग्लिन्छ होइन. अनि त्यसपछि फर हिट गऱ्यो भने चाहिँ अझै धेरै हिट गऱ्यो भने चाहिँ के हुन्छ त ग्यासियस स्टेटमा चेन्ज हुन्छ. जस्तै आइस क्युब छ अरे, आइसको ढिका छ, अब त्यसलाई हिट दियो भने के हुन्छ त, अनि त्यसलाई तातो दियो भने त्यो पग्लिन्छ अनि लिक्विड फर्ममा आउँछ, झोल बन्छ होइन, पानी बन्छ होइन. अनि त्यस्तै पानीलाई अझै हिट दियो भने के हुन्छ त ग्यासियस स्टेटमा आउने भयो, त्यो भन्दाखेरि बाफ बन्छ, त्यो ग्यास स्टेटमा जान्छ. अनि वाइल्ड कुलिङ द ग्यासियस स्टेट इज चेन्ज इन्टु लिक्विड एन्ड लिक्विड कन्डेन्सेस फर्दर इन्टु सोलिड. अब कुल गर्दाखेरि ठ्याक्कै उल्टो हुन्छ, के हुन्छ त ग्यासियस स्टेटमा भएको चिज चाहिँ लिक्विडमा कन्भर्ट हुने भयो. अनि त्यस्तै लिक्विडमा भएको चिजलाई अझै चिसो पार्यो भने चाहिँ के हुन्छ त सोलिडमा कन्भर्ट हुने भयो. जस्तै अब भनौँ, जस्तै अब बाफलाई अब चिसायो भने चाहिँ के हुन्छ त चिसो पार्यो भने पानी बन्छ, अनि पानीलाई फेरि चिसायो भने चाहिँ के हुन्छ त आइस बन्ने भयो. पानीलाई फ्रिजमा राख्यो भने आइस बन्छ. अब त्यस्तै एक्टिभिटी 1.11.1 सेम कुरा भनेको छ. टु डेमोन्स्ट्रेट द चेन्ज अफ स्टेट अफ म्याटर, मेटल्स रिक्वायर के त स्टोभ, हिटर अर प्यान अनि आइस. अब तिनीहरू चाहे तिन थरी चिजहरू. ल अब प्रोसिडियर के छ त, अब टेक फ्यु आइस पिसेस इन द प्यान, हिट इट अन द हिटर, कन्टिन्यू हिटिङ टिल इट बोइल्स भनेको छ. अब आइस क्युब लिने, प्यानमा राख्ने, अनि त्यो प्यानमा भएको चिजलाई चाहिँ हिटरमा राखेर तताउने होइन. हिटरमा अरू इन्डक्सनमा जेमा ग्यासमा तताउ जेमा तताउ होइन, तर तताउनु पऱ्यो आइसलाई. अब त्यो केमा कन्भर्ट हुन्छ त आइस चाहिँ त्यो पग्लिन्छ कि पग्लिँदैन, तातोले गर्दाखेरि पग्लिन्छ अनि लिक्विड फर्ममा आयो, वाटर बन्छ होइन. अनि त्यस्तै अझै कन्टिन्यू गऱ्यो भने चाहिँ के हुन्छ त त्यो बाफ भनेर उड्यो जान्छ त्यो, अनि त्यो प्यान खाली हुन्छ होइन. प्यान खाली भयो तर त्यो पानी चाहिँ कहाँ गयो त बाफ भनेर उड्यो, ग्यासियस स्टेटमा उड्यो त्यो. अनि अब्जर्भेसन के हुन्छ त आइस इज एन सोलिड स्टेट, अनि इज इन सोलिड स्टेट, आइस चाहिँ सोलिड स्टेटमा थियो. वेन इट इज हिटेड इट मेल्ट्स एन्ड वाटर इज फर्म्ड, अब त्यो मेल्ट भएपछि आइस चाहिँ मेल्ट भएपछि पानी बन्यो अनि इट इज लिक्विड, अनि जुन पानी भनेको चाहिँ लिक्विड हो. अनि वेन हिटिङ इज कन्टिन्युड इट गेट्स चेन्ज इन्टु भ्यापोर अनि द्याट इज ग्यास भइरहेको छ. अब अझै हिट दियो भने चाहिँ त्यो पानी चाहिँ बाफ बनेर उड्दै जान्छ होइन, अनि त्यो बाफ चाहिँ के हो त ग्यास हो, भ्यापोर चाहिँ ग्यास हो. अनि कन्क्लुजन के निस्क्यो त यसको, अन हिटिङ सोलिड चेन्जेस इन्टु लिक्विड एन्ड लिक्विड चेन्जेस इन्टु ग्यास. अब हिट गर्दाखेरि के हुन्छ त सोलिड चाहिँ लिक्विडमा चेन्ज हुन्छ, अनि त्यसपछि लिक्विडलाई अझै हिट गऱ्यो भने ग्यासमा चेन्ज हुन्छ. अब यो एउटा पिक्चरमा के देखाएको छ त, आइस जुन चाहिँ सोलिड हो. अब बिना लामा राम्ररी ध्यान दिने, अब आइस चाहिँ सोलिड हो. अब सोलिडलाई फेरि हिट गऱ्यो भने चाहिँ वाटर बन्ने भयो, लिक्विड बन्ने भयो, अनि लिक्विडलाई अझै हिट गऱ्यो भने चाहिँ ग्यास बन्ने भयो, अनि जुन चाहिँ वाटर भ्यापर बन्ने भयो. अब फेरि उल्टो पाऱ्यो भने जस्तै कुल गर्ने भने चाहिँ वाटर भ्यापरलाई कुल गऱ्यो भने चाहिँ जुन ग्यास स्टेटमा छ त्यसलाई कुल गऱ्यो भने चाहिँ त्यो लिक्विड स्टेटमा आउँछ, वाटर चाहिँ वाटर चाहिँ बन्ने भयो. अनि त्यस्तै ठ्याक्कै अब वाटरलाई फेरि अझै कुल गर्ने भने चाहिँ आइस बन्छ, अनि जुन चाहिँ सोलिड स्टेटमा आउँछ भनेको. अब टाइप्स अफ म्याटरको बारेमा हेरौँ त, अब म्याटरको टाइपहरू कति छ त. म्याटर मे बी प्योर सब्सटेन्स अर एन इम्प्योर सब्सटेन्स. अब म्याटरहरू जुन चाहिँ चिजहरू हामीले देख्न सक्छौँ, छुन सक्छौँ, फिल गर्न सक्छौँ, त्यो सबै म्याटर हो होइन.
अनि म्याटर चाहिँ कथरी हुन्छ त त्यो चाहिँ प्योर सब्सटेन्स पनि हुनसक्छ इम्प्योर सब्सटेन्स पनि हुनसक्छ म्याटरहरू कुनै नमिसेको के पनि नमिसेको हुनसक्छ कुनै चाहिँ मिसेको चिजहरू हुनसक्छ होइन अब प्योर सब्सटेन्स चाहिँ इलिमेन्ट्स र कम्पाउन्ड्स भनिएको छ अब दुई थरी हुन्छ प्योर सब्सटेन्सहरू अनि इम्प्योर सब्सटेन्स त अब धेरै थरी हुने भयो होइन तर इम्प्योर सब्सटेन्स भन्ने बित्तिकै अब इम्प्योर भन्ने बित्तिकै एक थरी मिक्सचरको फर्ममा हुन्छ जुनै पनि मिक्सचर हुनसक्छ त्यो चाहिँ अनि अ प्योर सब्सटेन्स इज द्याट विच इज मेड अप अफ ओन्ली वान काइन्ड अफ मोलिकुल्स एक्जाम्पल प्योर वाटर प्योर गोल्ड प्योर सिल्भर एसेप्ट्रा अब जस्तै प्योर सब्सटेन्सहरू चाहिँ के हुन्छ त एक थ एकै थरीको चिजबाट मात्रै बनेको हुन्छ अरे एकै थरीको मोलिकुल्सहरूबाट मात्र बनेको हुन्छ जस्तै प्योर वाटर भयो अब H2O मात्र मिलेर बनेको हुन्छ त्यस्तै प्योर गोल्ड भयो अब गोल्ड भनेको प्योर प्योर नै हुन्छ धेरै जस्तो होइन प्योर सिल्भर भयो अब सिल्भर पनि प्योर नै हुन्छ अब त्यो सिल्भरमा मिसाउँदा मिसाउनु त खोज्दैन अरू चिजहरू गोल्ड पनि अब त्यत्रो महँगो एक एक लाख पर्नेमा त्यहाँ मिसाएर बस्यो भने त्यसको भाउ नै घट्छ होइन अनि इट हेज फिक्स कम्पोजिसन एन्ड प्रोपर्टिज त्यस्तै प्रोपर्टिज र कम्पोजिसन चाहिँ फिक्स हुन्छ तिनीहरूको जस्तै गोल्डको प्रोपर्टिज फिक्स हुने भयो अनि त्यस्तै सिल्भरको प्रोपर्टिज फिक्स हुने भयो वाटरको प्रोपर्टिज फिक्स हुने भयो त्यो लिक्विड स्टेटमै हुन्छ धेरै जस्तो नर्मल टेम्परेचर प्रेसरमा अब फ्रिजमा राख्यो भने मात्र त्यो सोलिड स्टेटमा आउने भयो कि त धेरै टेम्परेचर एकदमै माइनसमा पुगिरहेछ भने त्यो अटोमेटिकली वाटर चाहिँ के भन्ने के हुन्छ त यो आइसमा आइस क्युबमा चेन्ज हुने भयो तर धेरै गर्मी ठाउँ छ भने चाहिँ त्यो चाहिँ अब वाटर चाहिँ धेरै बाफ बन्ने हुन्छ भेपरको रूपमा परिवर्तन हुने हुन्छ जस्तै तराईतिर अनि एन्ड इम्प्योर सब्सटेन्स इज द्याट विच इज मेड अप अफ टू अर मोर काइन्ड्स अफ मोलिकुल्स अब इम्प्योर सब्सटेन्स भनेको चाहिँ कस्तो त भन्दाखेरि दुईवटा कि त दुईवटाभन्दा बढी मोलिकुल्सहरू मिसेर बनेको चिजलाई चाहिँ इम्प्योर सब्सटेन्स भन्ने भयो जस्तै अब पानीमा नुन मिसायो अरे अब पानी भनेको प्योर सब्सटेन्स भयो प्योर वाटर चाहिँ अब प्योर सब्सटेन्समा फेरि नुन मिसाइदियो चिनी मिसायो नुन र चिनी मिसाइदियो अरे मानौँ अब त्यो खोलिदियो अरे भन्दाखेरि त्यो इम्प्योर सब्सटेन्स भयो कि भएन भयो होइन अब त्यो इम्प्योर सब्सटेन्स भन्ने भयो त्यस्तोलाई चाहिँ अब दुईवटा वा दुईवटाभन्दा बढी चिजहरू मिस्यो भने चाहिँ त्यस्तो मोलिकुल्सहरू मिसायो भने चाहिँ त्यो त्यस्तो सब्सटेन्सलाई चाहिँ इम्प्योर सब्सटेन्स भन्ने भयो प्योर भएन त्यो पानी चाहिँ होइन पानीमा नुन र चिनी मिसाइसक्यो भन्दाखेरि प्योर भएन त्यो प्योर चिजमा अब अर्को प्योर चिज मिसायो भने पनि त्यो मिक्सचरलाई चाहिँ के भन्ने भयो त इम्प्योर सब्सटेन्स भन्ने भयो इट हेज नो डिफाइनेड कम्पोजिसन एन्ड प्रोपर्टिज अब त्यो त्यसको प्रोपर्टिज र कम्पोजिसन चाहिँ डेफिनेट हुँदैन भनेको छ फिक्स हुँदैन अब फिक्स कम्पोजिसनमै राख्नुपर्छ भने छ त जस्तै अब पानीमा नुन अब एक चम्चै मात्र राख्नुपर्छ भने छ त छैन नि होइन अब पानीमा अब तिमीले तिन चार चम्चा नुन हालेर पनि खान सक्छ मिठो हुन्छ होइन अब त्यस्तै प्रोपर्टिज पनि फरक हुनसक्छ होइन डिफाइनाइट हुँदैन फिक्स हुँदैन अनि दिस इम्प्योर सब्सटेन्स इज कल्ड मिक्सचर एक्जाम्पल स्यान्ड इन वाटर हस्क इन राइस अनि साल्ट सोल्युसन एसेप्ट्रा अब इम्प्योर सब्सटेन्स भनेको चाहिँ जस्तै इम्प्योर सब्सटेन्सलाई के भन्छ त हामीले नर्मल भाषामा मिक्सचर भन्छ अब मिक्सचर चाहिँ स्यान्ड इन वाटर पनि हुनसक्छ एक्जाम्पल होइन अब पानीमा बालुवामा पानी भनौँ न अनि हस्क इन राइस भयो अब राइसमा भुस मिसिया हुनसक्छ होइन त्यस्तै साल्ट सोल्युसन भयो जस्तै मैले भने अघि नै भर्खर पानीमा साल्ट मिसायो भने साल्ट सोल्युसन बनिहाल्छ एक्सेप्ट्रा तिनीहरू अब जुनै पनि हुनसक्छ अब मिक्सरको धेरै इक्जाम्पलहरू छ अब जे चिजमा जुन चिजमा अब जुनै चिज पनि मिसाउन सक्छ मान्छेले होइन अब त्यो चिज चाहिँ सबै मिक्सर भयो अनि इट इज भेरी डिफिकल्ट टु अप्टेन अ प्योर सब्सटेन्स इन नेचर अब प्योर सब्सटेन्स खोज्नु छ भने धेरै गाह्रो छ अनि सब्सटेन्सहरूलाई प्योर बनाउने नि गाह्रो छ अनि अप्टेन गर्ने नि गाह्रो छ भनेर चाहिँ प्योर सब्सटेन्सहरू धेरै जस्तो प्योर हुँदैन कुनै कुनै चाहिँ मिक्स अब धेरै जस्तो चाहिँ मिक्सरको रूपमै हुन्छ सब्सटेन्सहरू त्यस्तै एलिमेन्ट्सहरू अल द सब्सटेन्स आर मेड अप अफ एलिमेन्ट्स सो एलिमेन्ट्स आर सेड टु बी द बेसिक युनिट्स एन्ड बिल्डिङ ब्लक्स अफ सब्सटेन्सेस
अब जुनै पनि सब्सटेन्सहरु एलिमेन्ट्स बारे बनेको हुन्छ अनि त्यसैले के त बेसिक युनिट्स एन्ड बिल्डिङ ब्लक्स अफ सब्सटेन्स हो एलिमेन्ट्स भनेको चाहिँ एन एलिमेन्ट इज अ प्योर सब्सटेन्स विच कन्सिस्ट अफ इट्स ओन टाइप अफ एटम्स अब एलिमेन्ट्सहरू एकै थरीको एटम्सबाट मात्रै बन्छ एटम्स भनेको के त भन्दाखेरि सबभन्दा स्मलेस्ट पार्टिकल अफ द एलिमेन्ट हो अनि एन एलिमेन्ट भनेको चाहिँ त्यस्तो प्योर सब्सटेन्स जुन चाहिँ कन्सिस्ट अफ इट्स ओन टाइप्स अफ एटम भनेको छ अब एकै थरीको एटमबाट बनेको हुन्छ एलिमेन्ट चाहिँ अनि अन्डर सर्टेन कन्डिसन्स वान एलिमेन्ट मे बी चेन्ज इन्टु अनदर एलिमेन्ट थ्रु प्रोसेसेस द्याट एड अर रिमुभ प्रोटोन्स फ्रम द न्युक्लियस अब प्रोटोन न्युट्रोन इलेक्ट्रोन हेरेर तिमीहरूले सिक्समा नै पढायो होला पढ्न चाहिँ होइन अब तिनीहरू चाहिँ हुन्छ एटमको भित्र चाहिँ प्रोटोन न्युट्रोन इलेक्ट्रोन तिन थरी चिजहरू हुन्छ अब त्यसको काउन्ट चाहिँ फरक होला तर तिन थरी चिज चाहिँ सबैमा हुन्छ प्रोटोन न्युट्रोन र इलेक्ट्रोन त्यति बुझौँ प्रोटोन भनेको चाहिँ पोजिटिभ पार्ट भयो प्रोटोन भनेको पी फर पोजिटिभ प्रोटोन अनि न्युट्रोन भनेको चाहिँ जी त्यो न्युट्रोन भनेको चाहिँ चार्जलेस हुन्छ होइन अनि इलेक्ट्रोन भनेको चाहिँ नेगेटिभ इलिमेन्ट नेगेटिभ हुन्छ एटमको चाहिँ नेगेटिभ पार्ट हो अब त्यति पार्ट त्यति बुझेर चाहिँ अन्डर द सर्टेन कन्डिसन चाहिँ एउटा एलिमेन्ट चाहिँ अर्को एलिमेन्टमा चेन्ज हुनसक्छ कुनै एउटा प्रोसेस गरेर चाहिँ प्रोसेस मिलायो भने चाहिँ त्यो एउटा एलिमेन्ट चाहिँ अर्को एलिमेन्टमा चेन्ज हुनसक्छ भनेको छ प्रोसेस पुरा भयो भने चाहिँ अनि कुनै एउटा त्यस्तो भयो भने चाहिँ के हुन्छ त प्रोटोनहरू रिमुभ हुन्छ न्युक्लियसबाट भनेर चाहिँ इलेक्ट्रोनहरू रिमुभ हुनसक्छ त्यस्तो भयो भने चाहिँ एटम्स अफ एलिमेन्ट्स डिफर फ्रम इच अदर अब एलिमेन्ट्स एटमहरू सबै डिफ्रेन्ट खालको हुन्छ जस्तै हाइड्रोजन अक्सिजन आइरन गोल्ड सिल्भर एक्सेप्ट्रा आर सम एक्जाम्पल अफ एलिमेन्ट्स भनेर चाहिँ एलिमेन्ट्सको एक्जाम्पल के छ त हाइड्रोजन भनेको ग्यास हो अक्सिजन भनेको हामीले सास फेर्ने ग्यासै भइहाल्यो अनि आइरन थाहा छँदैछ फलाम अनि त्यसै गोल्ड सिल्भर लगाइहाल्छ हामीले होइन अनि तिनीहरू सबै के हो त एलिमेन्ट्स हो एलिमेन्ट्स भनेको चाहिँ अब प्योर नै हुन्छ धेरै जस्तो होइन हाइड्रोजन अक्सिजन आइरन गोल्ड सिल्भर तिनीहरू सबै प्योर सब्सटेन्स नै हो एलिमेन्ट्सहरू अनि नाउ अबाउट 118 एलिमेन्ट्स ह्याभ बिन डिस्कभर्ड अब हामीले संसारमा डिस्कभर भएको चाहिँ हाम्रो संसारमा डिस्कभर भएको चाहिँ 118 एलिमेन्ट छ अब त्यो बाहेक पनि अरू एलिमेन्ट पनि होला हुन चाहिँ होइन तर साइन्टिस्टले पत्ता लगाएको चाहिँ 118 एलिमेन्ट मात्र हो अहिलेसम्म पत्ता लाग्यो अनि आउट अफ देम 92 एलिमेन्ट्स ह्याभ बिन फाउन्ड इन नेचर एन्ड द रेस्ट एलिमेन्ट्स ह्याभ बिन सिन्थेसाइज आर्टिफिसियल्ली अब त्यसमध्येमा के छ त 92 एलिमेन्ट चाहिँ नेचरमा यतिकै फाउन्ड हुन्छ जस्तै गोल्ड सिल्भर यिनीहरू अब त्यस्तै आइरन सिल्भर हाइड्रोजन अक्सिजन तिनीहरू गरेर 92 चाहिँ अब नेचरमा यतिकै फाउन्ड हुन्छ यतिकै पाउँछ होइन अब रेस्ट अफ द एलिमेन्ट्स भन्दाखेरि 92 एलिमेन्ट घटाउँदाखेरि रेस्ट अफ द एलिमेन्ट्स आउँछ जुन चाहिँ अब त्यो चाहिँ एलिमेन्ट चाहिँ आर्टिफिसियल्ली बनाइन्छ म्यान मेड हुन्छ अरे मान्छेले बनाउनु पर्छ अरे त्यो एलिमेन्टहरू जस्तै गोल्डहरू बनाउनु पर्छ यो बनाउनु पर्छ भन्दाखेरि त्यो गोल्ड चाहिँ मिक्स स्टेटमा हुन्छ हुन चाहिँ होइन अनि त्यो गोल्ड चाहिँ धेरै चिजहरूसँग मिसेर बसेको हुन्छ त्यो चाहिँ एकदमै रिफाइन गर्नलाई टाइम लाग्ने भयो भने त्यो महँगो भयो हुन चाहिँ अब त्यो चाहिँ के हो त आर्टिफिसियल्ली मेड भएको भयो त्यही भएर अनि इच एलिमेन्ट ह्याज इट्स ओन नेम एक्जाम्पल हाइड्रोजन अक्सिजन कार्बन नाइट्रोजन आइरन गोल्ड सिल्भर एक्सेप्ट्रा अब तिनीहरू एलिमेन्टहरू के छ त आर्टिफिसियल्ली अब त्यो हाइड्रोजन अक्सिजन कार्बन नाइट्रोजन आइरन गोल्ड सिल्भर यिनीहरू चाहिँ त्यसको एक्जाम्पल हो एलिमेन्टको अनि तिनीहरूको नामहरू छ आफ्नो नामहरू छ हाम्रो नाम अब छुट्टा छुट्टै भए जस्तै एलिमेन्टहरूको पनि नामहरू छुट्टा छुट्टै छ जस्तै अक्सिजन भनेर हामीले अक्सिजन भयो कार्बन डाइअक्साइड भयो तिनीहरू आइरन भयो यिनीहरू हामीले पहिलेदेखि पढेर आएको भएकोले हामीलाई थाहा छ कि त्यो के हो भनेर त्यो तिनीहरू हामीले जे जे सुनेको छ त्यो सबै चिजहरू के हो त एलिमेन्ट हो
अर कम्पाउन्ड पनि हुनसक्छ कुनै कुनै, जस्तै कार्बन डाइअक्साइड भनेको कम्पाउन्ड हो. अनि एट नर्मल टेम्परेचर एन्ड प्रेसर एलिमेन्ट्स एक्जिस्ट इन सोलिड लिक्विड अर ग्यासेस स्टेट. अब एलिमेन्ट्सहरू नर्मल टेम्परेचरमा सोलिड लिक्विड ग्यास जुनसुकै स्टेटमा पनि हुनसक्छ. जस्तै यो हाइड्रोजन भनेको चाहिँ के हुन्छ त ग्यास स्टेटमा हुन्छ, अक्सिजन भनेको नि ग्यास स्टेटमा हुन्छ, तर गोल्ड चाहिँ सोलिड स्टेटमा हुने भयो होइन, अनि वाटर चाहिँ लिक्विड स्टेटमा हुने भयो, अनि ब्रोमिन लिक्विड स्टेटमा हुने भयो. त्यस्तो अब टेम्परेचर नर्मल टेम्परेचर र प्रेसरमा चाहिँ सोलिड लिक्विड ग्यासेस स्टेट जुनैमा नै हुनसक्छ एलिमेन्टहरू. एलिमेन्ट्स लाइक गोल्ड सिल्भर कपर आइरन एक्सेप्ट्रा आर फाउन्ड इन सोलिड स्टेट. अब त्यस्तै नर्मलमा चाहिँ अब यिनीहरूलाई अब ततायो भने त अब पग्लिहाल्छ होइन, त्यो पग्लिने चिज हो हुन चाहिँ. तर त्यो नर्मल टेम्परेचरमा कुरा गरेर चाहिँ नर्मल टेम्परेचरमा चाहिँ गोल्ड सिल्भर कपर आइरन तिनीहरू सबै मेटल हो, तिनीहरू सबै के हुन्छ त सोलिड स्टेटमा हुन्छ. अनि त्यस्तै लिक्विड स्टेटमा हुने चाहिँ के त मर्करी ब्रोमिन एसेप्ट्रा चाहिँ लिक्विड स्टेटमा हुन्छ भनेको छ. अनि आर फाउन्ड इन सोलिड स्टेट वाइल्ड एलिमेन्ट्स लाइक मर्करी ब्रोमिन एसेप्ट्रा आर फाउन्ड इन द लिक्विड स्टेट. मर्करी ब्रोमिन भनेको, मर्करी भनेको लिक्विड मेटल हो, अनि ब्रोमिन भनेको नि त्यो अब लिक्विडै हुन्छ हुन चाहिँ, तर त्यो एउटा केमिकल टाइपको हुन्छ भनौँ. अनि देयर आर सम अदर इलिमेन्ट्स लाइक हाइड्रोजन हिलियम नाइट्रोजन अक्सिजन एसेप्ट्रा विच आर फाउन्ड इन द ग्यासेस स्टेट. अब त्यस्तो खालको इलिमेन्ट पनि हुन्छ जुन चाहिँ अब ग्यासेस स्टेटमा हुनुहुन्छ, जस्तै हाइड्रोजन हिलियम नाइट्रोजन अक्सिजन एसेप्ट्रा, यिनीहरू चाहिँ हामीले सुनेकै हो, यो यो चिजहरू पढ्दै आएको छ. अब यिनीहरू चाहिँ के त ग्यास स्टेटमा हुन्छ. अब यसमा यो पनि पढिहाल्नु, डुइनोमा के लेखाएको रहेछ त, एटम्स आर द टाइनी बिल्डिङ ब्लक्स अफ द म्याटर कम्पेयर टु द ह्युमन हियर एन एटम इज एट लिस्ट 100 times स्मलर इन द डायमिटर भनेको छ. अब एटम भनेको चाहिँ के त बिल्डिङ ब्लक्स अफ द म्याटर हो, म्याटर बन्नको लागि एटम एटम मिलेर बनेको हुन्छ धेरै. एटम भनेको सबभन्दा स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट हो, अनि त्यो त्यसबाट बनेको हुन्छ. जस्तै तिमीहरूको बुक अब पेजहरू मिलेर बनेको भने जस्तै, धेरै पेजहरू मिलेर एउटा बुक बन्छ भनेको जस्तै. ल अब कहाँ पुगेको थियो हाम्रो, यो एटम्सको बारेमा कुरा गरिरहेको थियो होइन हामीले. एटम्स भनेको चाहिँ टाइनी बिल्डिङ ब्लक्स अफ द म्याटर हो, अनि कम्पेयर टु द ह्युमन इयर एन एटम इज एट लिस्ट 100 times स्मलर इन द डायमिटर. अब एटमको डायमिटर चाहिँ 100 times चाहिँ स्मल हुन्छ अरे हाम्रो ह्युमन इयर भन्दा पनि, त्यसको डायमिटर भन्दा पनि एकदमै सानो हुन्छ एटमहरू चाहिँ, हामीले देख्न पनि सक्दैन माइक्रोस्कोपिक रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ. त्यस्तै प्लाज्मा इज द फोर्थ स्टेट अफ द म्याटर द्याट इज अप्टेन्ड आफ्टर द आयोनाइजेसन अफ द ग्यासेस स्टेट इट मेक्स अप द स्पेस भनेको छ. प्लाज्मा भनेको के हो त फोर्थ स्टेट अफ म्याटर हो, जुन चाहिँ अप्टेन हुन्छ आयोनाइजेसन गरिसकेपछि, ग्यासेस स्टेटमा भएको चिजहरू आयोनाइजेसन भएपछि चाहिँ त्यो स्पेसमा चाहिँ फर्म हुन्छ भनेको छ. अनि स्पेस चाहिँ अकुपाई गर्छ त्यसले. आयोनाइजेसन भनेको चाहिँ त्यो पोजिटिभ र नेगेटिभ मिल्ने काम हो त्यो, जस्तै अब एटमहरू हुन्छ, एटमको पोजिटिभ पार्ट र नेगेटिभ पार्ट हुन्छ, त्यो मिक्स हुन्छ एटम जुनै पनि चिजहरू पोजिटिभ र नेगेटिभ हुन्छ, अनि त्यो पोजिटिभ
र पोजिटिभसँग चाहिँ नेगेटिभ चिजहरू एट्र्याक्ट हुन खोज्छ भनौँ न, अनि त्यो चिज चाहिँ त्यो चिजबाट चाहिँ प्लाज्माहरू बन्छ, जुन चाहिँ फोर्थ स्टेट अफ म्याटर हो त्यो बन्छ भनेर चाहिँ आयनाइजेसनको कुरा आइरहेको छ, त्यो खासै चाहिँदैन, त्यही पनि बुझिराखे राम्रो. अब सिम्बल्स अफ इलिमेन्ट्सहरू, वी क्यान सी द्याट डिफ्रेन्ट सिम्बल्स आर युज इन डिफ्रेन्ट फिल्ड्स. जुनै पनि फिल्डमा हामीले सिम्बलहरू युज गरिरहन्छ, जस्तै इङ्ग्लिस पढ्दाखेरि हामीले कमाहरू युज गरिरहन्छ होइन, अनि त्यस्तै अब तिमीहरूको नाम पनि एउटा सिम्बल टाइपकै हो, अब तिमीहरूले रिप्रेजेन्ट गरेको हुन्छ केही न केही नाम दिएको हुन्छ मान्छेको पनि होइन. त्यस्तै अब हाइड्रोजन, हेलियम, लिथियम, बेरिलियम, बोरोन, तिनीहरू अब हामीलाई कन्ट गर्न गाह्रो भयो भने चाहिँ अब चिन्हमा त्यसको नामहरू लेखिन्छ. अब जस्तै यतातिर दिएको होला यतातिर, अनि हाइड्रोजनलाई यचमा चाहिँ सिम्बल लेखाएको छ, अक्सिजनलाई ओ भनेर लेखाएको छ, कार्बनलाई सी भनेर लेखाएको छ, नाइट्रोजनलाई यन भनेर लेख्छ, अनि त्यसै फ्लोरिनलाई यफ भनेर लेख्छ लेख्छ भने जस्तै यो सिम्बलमा गऱ्यो भने, सिम्बलमा लेख्यो भने चाहिँ अब यो सजिलो हुन्छ पछिको लागि चाहिँ, अब अहिले पढ्न गाह्रो होला हुन चाहिँ होइन. हाइड्रोजनलाई यच लेखिन्छ भनेर, अब यच फर हाइड्रोजन, ओ फर अक्सिजन, सी फर कार्बन, यन फर नाइट्रोजन, यफ फर फ्लोरिन भनेर पनि बुझ्न सकिन्छ. यो बाहेक पनि अरू अरू चिजहरू पनि छ सिम्बलहरू दिन्छ. Likewise, to read and write easily, each element has been given its own symbol. अब हरेक इलिमेन्टको छुट्टा छुट्टै सिम्बलहरू दिएको हुन्छ. 108 इलिमेन्टहरू छ भने थियो, हो त्यसमा चाहिँ त्यसमध्ये सबै चिजहरू सब इलिमेन्ट्सहरू चाहिँ सिम्बलको रूपमा लेखिन्छ. अनि केमिस्ट युज सिम्बल एज एन एब्रिभिएसन अफ द लङ नेम अफ द इलिमेन्ट्स, दस अ सिम्बल इज डिफाइन्ड एज द एब्रिभिएसन अफ द फुल नेम अफ द इलिमेन्ट. अब एब्रिभिएसन अफ द फुल सर्टकट रूपमा लेख्ने काम हो, जस्तै हाइड्रोजनलाई हाइड्रोजनको सर्टकट के त यच, अब अक्सिजनको सर्टकट ओ, अब हामीले एचवाइडिआरओजिएन भनेर लेख्नु परेन, यच भन्दै सक्यो होइन. अब त्यो सिम्बल हो, हाइड्रोजनको सिम्बल यच सक्यो, अब त्यो चाहिँ चिज अब पछिको लागि चाहिँ सजिलो हुने भयो. हाइड्रोजन क्लोराइड के भनेर भन्नु परेन, एचसिएल भनेर लेख्यो भने मान्छेले बुझ्छ अब आजकल अब पढ्न थाल्यो भने चाहिँ. अब द सिम्बल्स अफ द एलिमेन्ट्स आर एक्सप्रेस बाई युजिङ इङ्ग्लिस लेटर्स, अब इङ्ग्लिस लेटरमा सिम्बलहरू लेखेको छ, जस्तै यच भनेको इङ्ग्लिस लेटर हो, ओ भनेको इङ्ग्लिस लेटर, त्यस्तै भने जस्तै. अनि दे आर मेड अप अफ आइदर वान अर टु लेटर्स, अब सिम्बलहरू चाहिँ एउटा कि त दुइटा लेटरमा मात्र हुन्छ, जस्तै यच छ यसमा सिङ्गल लेटर छ, अनि ओ छ, यो सबै सिङ्गल लेटर छ यिनीहरू, अब डबल लेटर भएको इलेक्सनमा हेरौँ न. अनि इफ द नम्बर अफ के अरे सिम्बल अफ इलिमेन्ट्स हेज टु लेटर्स, द फर्स्ट लेटर मस्ट बी रिटन इन द अप्पर केस एन्ड द सेकेन्ड लेटर इन द लोअर केस. देयर आर मेनली थ्री वेज अफ मेकिङ सिम्बल्स, अब तिनवटा वे छ मेकिङ सिम्बल, अब सिम्बल कसरी बनाउने भनेर तिनवटा तरिका छ. अनि फर्स्ट लेटर चाहिँ अप्पर केसमा लेखिन्छ, अनि सेकेन्ड लेटर आयो भने चाहिँ लोअर केसमा लेखिन्छ. भन्दाखेरि फर्स्ट लेटर चाहिँ अब दुइटा अक्षर भएको नम्बर के अरे सिम्बल आयो भने चाहिँ फर्स्ट लेटर चाहिँ क्यापिटल, अनि सेकेन्ड लेटर चाहिँ स्मल लेख्ने भनेको, जस्तै यसमा सबै क्यापिटल लेटर छ किनकि एउटा मात्र छ यसमा. अनि बाई युजिङ फर्स्ट लेटर अफ द नेम अफ द इलिमेन्ट्स, अब फर्स्ट लेटर अफ द नेम अफ द इलिमेन्ट्स भन्नाले हाइड्रोजनको यच, यच फर हाइड्रोजन, ओ फर अक्सिजन, अगाडिको नम्बर अगाडिको लेटर जे छ त्यही लेखिदियो, यन फर नाइट्रोजन, यफ फर फ्लोरिन, यस सल्फर, बी बोरन, अनि फस्फोरस पी, अनि आईको आयोडिन को आई, युको के अरे युरानियमको यु, अब फर्स्टको अक्षर छ सबै होइन, फर्स्टको लेटर जति सबै सिम्बल बनाइदियो यसमा 10 इलिमेन्टको चाहिँ, अब त्यो बाहेक पनि होला अरूहरू होइन. त्यस्तै अब सेकेन्ड तरिका चाहिँ के छ त, इफ द नेम अफ टु अर मोर एलिमेन्ट्स बिगिन विथ द सेम लेटर, द सेकेन्ड लेटर अफ द नेम इज अल्सो टेकन विथ द फर्स्ट लेटर. अब के भनेको छ त भन्दाखेरि, अब इलिमेन्टको नाम यता हाइड्रोजनको यच गइस होइन, अब यच अर्को इलिमेन्टको नाम पनि यचबाटै सुरु भएको छ होइन, यचबाट सुरु भएको छ हेलियम, जस्तै हेलियम चाहिँ यचबाट सुरु भएको छ, तर अब हेलियम र हाइड्रोजनलाई एउटै लेख्न मिलेन, त्यही भएर
त्यसको फर्स्ट लेटर र सेकेन्ड लेटर मिलाएर बनाएको छ, जस्तै हेलियमको यची भनेर लेखाएको छ। यो फर्स्ट लेटर चाहिँ क्यापिटल हुन्छ भनेको थियो, सेकेन्ड लेटर चाहिँ स्मल हुन्छ भनेको थिएँ मैले। अप्पर केस र लोअर केस भनेको चाहिँ यस्तो, अप्पर केस भनेको क्यापिटल, लोअर केस भनेको चाहिँ स्मल। अब ग्रामरली बुझ्ने भने चाहिँ, अब ग्रामेटिकल रूपमा बुझ्ने भने चाहिँ, अब हेलियम भनेको चाहिँ यची भयो, यलाई टिएचआइयुएमको अगाडिको लेटर र त्यसको नेक्स्ट सेकेन्ड लेटर गर्ने भने चाहिँ लिथियमको यलाई भयो, अनि त्यस्तै बेरिलियमको बिई भयो होइन फर्स्ट र सेकेन्ड लेटर, नियनको एनई भयो होइन, अनि त्यस्तै एल्युमिनियमको एल्युमिनियमको एएल भयो होइन, अनि त्यस्तै सिलिकनको एसआई भयो होइन सिम्बल, अनि आर्गनको एआर, अनि क्याल्सियमको सिए, अनि कोबाल्टको सिओ, अनि एनआई निकेलको एनआई भयो, अनि फर्स्ट लेटर र सेकेन्ड लेटर लेखेको छ। यो चिन्ह चाहिँ यस्तो छ, अब यो चाहिँ सम्झिने तिमीहरूले, अब यिनीहरू सम्झ्यो भने राम्रो। 132 पुग्यो, अब के छ त अर्को, यहाँ सिम्बल्स लेख्ने तरिका चाहिँ, सिम्बल्स आर मेड बाई युजिङ द लेटर्स अफ द नेम अफ द एलिमेन्ट्स इन अदर ल्याङ्ग्वेज अल्सो। अब अर्को ल्याङ्ग्वेजहरू पनि हुन्छ, जस्तै ल्याटिन नेमहरू राखेर पनि बनाएको हुन्छ। अब ल्याटिन भन्दाखेरि ग्रिक, ग्रिसको एउटा ल्याङ्ग्वेज हो होइन, अब त्यो चाहिँ त्यसबाट पनि बनाएको हुन्छ सिम्बलहरू। जस्तै मानौ अब सोडियमको यसो हुनुपर्ने हुन चाहिँ होइन, तर ग्रिक लेटरमा त्यसको नाम चाहिँ, ल्याटिन ल्याङ्ग्वेजमा चाहिँ नेट्रियम हो त्यसको नाम होइन, त्यही भएर चाहिँ सिम्बल चाहिँ के राखेको छ त एनए भनेर राखेको छ। अब सोडियमको एनए जुन चाहिँ नेट्रियम हो त्यसको ग्रिक नाम, अर ल्याटिन ल्याङ्ग्वेजमा चाहिँ त्यसको नाम के नेट्रियम हो, त्यही भएर चाहिँ अगाडिको अक्षर र पछाडिको अक्षर भन्दाखेरि फर्स्ट लेटर र सेकेन्ड लेटर गर्दाखेरि एनए भयो। अनि त्यस्तै आइरनको ल्याटिन ल्याङ्ग्वेजको नेम चाहिँ फेरम भयो, अनि यसको पनि यफी हुन्छ फर्स्ट लेटर र सेकेन्ड लेटर। अनि त्यस्तै कपरको क्युप्रम हुन्छ, अनि यसको क्युप्रमको सियु हुने भयो फर्स्ट लेटर सेकेन्ड लेटर। यो सिम्बल चाहिँ यस्तो बनाएको छ, त्यस्तै तरिकाले अब सोडियमको एनए, अनि आइरनको यफी, कपरको सियु, अनि सिल्भरको एजी, अनि त्यस्तै गोल्डको एयु, अनि टिनको यसयन, अनि मर्करीको यसजी, अनि लिड पी, अनि पिबी, अनि पछि पोटासियम क्यालियमको के, अनि टङ्स्टेनको वुल्फ्रामको जर्मनमा चाहिँ डब्लु छ यस्तो। अब यो चाहिँ क्यालियम, प्लम्बम, हाइड्राजिनम, यिनीहरू अलिअलि फरक छ। कुनै कुनै ल्याटिन नेमहरूमा चाहिँ यो जस्तै तिमीहरूले याद गरेको होइन, यो आर्जेन्टम भनेर लेखाएको छ होइन, आर्जेन्टमको एआर नदिकन एजी भनेर पनि दिएको छ होइन। अब कुनै कुनै चाहिँ यसरी फरक छ, अनि त्यस्तै स्ट्रान्सियम के अरे स्ट्यानमको यसएन भनेर दिएको छ, अब यसटी भनेर दिन सक्थ्यो, तर केही अरू एलिमेन्ट छ होला, अरू एटमको नाम छ होला, त्यही भएर यसएन दिएको छ। अनि त्यस्तै हाइड्रोजिरमको यजी दिएको छ, प्लम्बमको पी र बी यता बिचतिर भएर लिएको छ। यस्तो यो चाहिँ अब कण्ठ भन्नेलाई आज ल यो एकसम्म सघाइदियो नि त आज ल। क्लासिफिकेसन अफ इलिमेन्ट्सहरू, आफ्टर द डिस्कभरी अफ द मेनी न्यू इलिमेन्ट्स इट वाज भेरी डिफिकल्ट टु स्टडी अल द इलिमेन्ट्स वान बाई वान। अब क्लासिफाई गर्नुपर्ने हुन्छ, हामीले सबै इलिमेन्टहरू एकैचोटि स्टडी पनि गर्न सक्दैन, डिस्कभरी धेरै भइसक्यो होइन, तर सबै इलिमेन्टहरू स्टडी गर्न गाह्रो छ, त्यही भएर वान बाई वान स्टडी गर्न गाह्रो भएकोले चाहिँ त्यसलाई क्लासिफाई गर्नुपर्ने हुन्छ। अनि टु सल्भ दिस डिफिकल्टी इन केमिस्ट एरेन्ज द नोन एलिमेन्ट्स इन द डिफरेन्ट ग्रुप्स बाई कम्पेयरिङ दियर प्रोपर्टिज। अब प्रोपर्टिजको अनुसार त्यसलाई ग्रुपमा छुट्याएको छ, ग्रुप वान, ग्रुप टू, ग्रुप थ्रीदेखि लिएर ग्रुप सेभेन, अनि लास्टमा यो ग्रुप जिरो भनेको चाहिँ यो नेसेन्ट हुन्छ, नेसेन्ट हुनाले यो इनएक्टिभ हुन्छ, यसले के पनि रियाक्सनै गर्दैन यिनीहरूले होइन, त्यही भएर ग्रुप जिरो राखेको। यो जिरो अब जस्तै जिरो प्लस वान गऱ्यो, जिरो प्लस टू गऱ्यो भने त्यो सबै अब त्यो जिरोमा जे चाहिँ एड गऱ्यो भने जिरो नै हुन्छ, भने जस्तै हाइड्रोजन के अरे हिलियम
मा जेसुकै एड गरे पनि त्यो हिलियम नै हुन्छ, त्यो के पनि बन्दैन भनेको। हिलियमसँग के पनि एड गर्नै मिल्दैन, नियनसँग के पनि एड गर्नै मिल्दैन। यनी भनेको नियन हो, एआर भनेको आर्गन हो, तिनीहरूसँग के पनि मिक्स नै हुँदैन होइन। जस्तै पानी भएर पानी र बालुवा मिक्स हुन्छ त, हुँदैन। मिक्सचर चाहिँ बन्ला तर त्यो पुरै तरिकाले मिक्स हुँदैन। त्यही भएर चाहिँ यो त्यस्तै हो, हिलियम नियन आर्गन ग्रुप जिरो भनेको चाहिँ जिरोवाला मान्छेहरू, यो जिरोवाला इलिमेन्टहरू। अनि डिफ्रेन्ट प्रोपर्टिजको अनुसार चाहिँ त्यसलाई कतिवटा ग्रुपमा डिभाइड गरेको छ र, तिनवटा, छवटा, सातवटा, आठवटा ग्रुपमा डिभाइड गरेको छ होइन। त्यस्तै पिरियड छ, पिडी वान, पिडी टू, पिडी थ्री, पिडी फोर भनेको चाहिँ यो चाहिँ पिरियड हो। चारवटा पिरियडमा छुटाएको छ, आठवटा ग्रुपमा छुटाएको छ यो इलिमेन्टहरूले। जस्तै हाइड्रोजन केमा पर्छ त ग्रुपमा भन्दाखेरि, यो ग्रुप वानमा पऱ्यो। अनि त्यसको पिरियड कुन हो भन्ने भन्दाखेरि पिरियड वानमा पर्छ, यो ग्रुप पनि वान, पिरियड पनि वान हाइड्रोजनको। जस्तै कार्बनको सी छ, छ नम्बरमा छ यो होइन। अब यो चिज चाहिँ ग्रुप कतिमा छ भन्नु पर्दाखेरि ग्रुप फोरमा छ यो होइन, कोलम फोरमा छ। अनि रो कतिमा छ त, पिरियडमा चाहिँ टूमा छ, पिरियड चाहिँ टू हो कार्बनको। अनि ग्रुप फोर के अरे ग्रुप फोरमा छ यो भन्न सकिन्छ। यो त्यसरी नै हो हाम्रो मेट्रिक्समा गरे जस्तै हो। अब त्यस्तै ड्यु टु दिस द एलिमेन्ट्स विथ सिमिलर प्रोपर्टिज कुड बी ग्रुप टुगेदर इन द फर्म अफ टेबल। यो टेबललाई चाहिँ के भन्छ त, यो पेरियडिक टेबल भन्छ। यो टेबललाई चाहिँ पेरियडिक टेबल हो, यो नर्मल मेन्डेलिफ्स पेरियडिक टेबल हो, एकदमै नर्मल खालको पेरियडिक टेबल है। इन दिस वे द्याट पेरियडिक टेबल वाज डेभलप्ड, यसरी नै पेरियडिक टेबल बनायो। अनि असिस्टमेटिक एरेन्जमेन्ट अफ द एलिमेन्ट्स इन टु डिफरेन्ट ग्रुप्स एन्ड पिरियड्स अन द बेसिस अफ देयर सिमिलर प्रोपर्टिज इज नोन एज अ पेरियडिक टेबल। अनि ओन्ली अ पार्ट अफ द पेरियडिक टेबल कन्टेनिङ द फर्स्ट 20 एलिमेन्ट्स इज गिभन बिलो। अब 20 मात्र एलिमेन्ट भएको, अब टोटलमा कतिवटा छ होइन त यहाँतिर, टोटलमा 118 एलिमेन्ट छन् चाहिँ होइन। तर यसमा चाहिँ कतिवटा छ त, 20 इलिमेन्ट छ, हाइड्रोजनदेखि यो क्याल्सियमसम्मको 20 इलिमेन्ट छ। त्यसलाई थरी थरी ग्रुपमा छुटाएको छ, थरी थरी पिरियडमा छुटाएको छ। यसरी ग्रुप वान, ग्रुप टू, ग्रुप थ्री, ग्रुप फोर गरेर ग्रुप जिरोसम्म छुटाएको छ। अनि त्यस्तै पिरियड वान, पिरियड टू, पिरियड थ्री, पिरियड फोर गरेर रोमा देखाएको छ। यो यसरी 20 इलिमेन्टलाई यसरी छुटाएको छ। यो टेबललाई के भन्छ त, पेरियडिक टेबल भन्ने भयो। अब पेरियडिक टेबलमा चाहिँ जस्तै हाइड्रोजन ग्रुप वानमा छ, हाइड्रोजन पिरियड वानमा छ, त्यस्तै नाइट्रोजन ग्रुप फाइभमा छ, अनि नाइट्रोजन पिरियड टूमा छ। नाइट्रोजनको ग्रुप र पिरियड लेख भनेर भन्नु भन्यो भने चाहिँ ग्रुप फाइभमा छ यो, पिरियड टूमा छ भन्न सक्नु पऱ्यो यो हेरेर होइन। त्यस्तै यो क्लोरिन भयो, यो यसको नम्बर पनि दिएको छ, याद गराएको छ एकछिन। यो हाइड्रोजनको माथि वान भनेको एक नम्बरको एलिमेन्ट हो यो, अनि हिलियमको माथि टू भनेको दुई नम्बरको एलिमेन्ट भयो, लिथियमको माथि थ्री, बेरिलियमको माथि फोर भनेको त्यस्तै तिन नम्बर, चार नम्बर, पाँच नम्बर, त्यसरी एलिमेन्ट गरेर छुटाएको छ। यो 20 नम्बरको एलिमेन्ट चाहिँ क्याल्सियम छ भनेको छ। यसरी यो टपमा चाहिँ यसरी लेख्ने चलन छ, जस्तै हाइड्रोजन वान, हिलियम टू भनेर 20 एलिमेन्ट चाहिँ यो कन्ठ गर्ने। यो चिज चाहिँ टेबल हरू बनाउने तिमीहरूले आजको होमवर्क भनेको तिमीहरूको यो टेबलहरू बनाउने अनि कन्ठ गर्ने। यो ए नम्बरको यो पहिला सुरु डेफिनेसनहरू पनि लेख्न सोधे, यो डेफिनेसनहरू लेख्नु पर्दैन, यो टेबलहरू बनाउँदै यो टेबलहरू बनाउने अनि यो कन्ठ गर्ने, यो सबै एलिमेन्टको नामहरू, यो टेबल भयो, यो टेबल जति सबै बनाएर कन्ठ गर्ने, 20 एलिमेन्टहरू कन्ठ गर्ने आजको काम भनेको। ल आज चाहिँ यति नै गर है त, टाइम पनि सक्यो। त्यो टेबलहरू सबै बनाउने अनि कन्ठ पनि गर्ने, याद गर्ने भने क्या सबै टेबलहरू, यो तलको यो चारवटा, एउटा यी दुईवटा अनि तिनवटा, चारवटा टेबल बनाएर त्यो कन्ठ पनि गर्ने, यो इलिमेन्टहरूको नामहरू पनि कन्ठ गर्ने, त्यसको सिम्बलहरू पनि कन्ठ गर्ने है। ल आज चाहिँ यति नै गरौँ है त।
ल बाय बाय सबैलाई बाय सर नति कन्ट पाए नि सबै अनि हुन्छ बाय सर ल बाय बाय